हामी अहिले छौँ माने भन्ज्याङ स्ट्यान्डमा र यहाँबाट हामी टिकट बुकिङ गरेर ल्यान्ड रोभरमा चढिकन गइरहेका छौँ 32 किलोमिटरको यात्रा चढाइ सन्दकपुरसम्म। यहाँनिर एउटा ल्यान्ड रोभरमा 6 जना लगेर जान्छ र तपाईँ 2 जना 3 जना हुनुहुन्छ भने अरू कसैसँग तपाईँ सेयरिङमा चढेर पनि जान सक्नुहुन्छ। ल्यान्ड रोभरको यात्रा सुरु हुन लागेको छ। जानु छ पहाडमा कुहिरोको बाटो तिमीलाई साथ लिएर भन्ने ल्यान्ड रोभर यही जस्तो लाग्यो। र हाम्रो रुट चाहिँ चित्रे लामेढुरा मेघमा टिम्लिङ गैरीबास कालपोखरी हुँदै सन्दकपुरसम्म मेघमा लगभग 2600 मिटर हाइटमा स्थित यो सुन्दर गाउँ जो प्रायः जसो कुहिरोले ढाकिरहेकोले गर्दाखेरि यसको नाम नै मेघमा भन्छ। एकदमै सुन्दर यो ठाउँको सबैभन्दा स्वच्छ एउटा सुन्दर गाउँ मेघमा।
हामीलाई हाम्रो ड्राइभर दाजुले ठाउँ ठाउँमा रोक्दै पोइन्टहरूतिर रोक्दै ल्याउनु भयो र अहिले हामी आइपुग्यौँ यो सुन्दर मनोरम भनौँ दृश्यले भरेको ठाउँ टोङ्लुमा। हामी पहाडमै जन्मे हुर्के तापनि यत्तिको ब्युटिफुल भ्यू चाहिँ अहिलेसम्म मिस भइरहेको थियो रहेछ अनि यहाँ टोङ्लुमा आएर चाहिँ यो कुराको एउटा नयाँ एक्सपिरियन्स बटुल्न पायो। र गैरी बाँसमा आइपुगेर अलिकति यहाँनिर हल्का चाय नास्ता खानको लागि गाडी रोकिएको छ। আগে কিলোমিটার জিজ্ঞেস ঠিক আছে हजुर भएन भने त माथि गरौँ न त तपाईँले देख्नुहुँदैछ एकदमै के भन्नु दामी चुला यसको धुँदा चाहिँ माथि पाइपबाट गएर बाहिर जाँदैछ र यसले के फाइदा छ भन्दाखेरि भाँडा पनि डढ्दैन अनि धुवाले आँखा पनि पोल्दैन त्यसो राम्रो खालको चुल्हा रहेछ अनि यो एकदमै मन पऱ्यो म त यो सन्दकपुमाको जाडोमा यो चुल्हाको तातो न्यानोपन एकदमै दामी दामी मजाको हिजो आउँदाखेरि दिन कुहिरोले ढाके तापनि आज चाहिँ दिन एकदमै खुलेको छ अनि घाम लागिरहेको छ र हामी छौँ सन्दकपू वा सन्दकपुरमा जो 3636 मिटर या 11,930 फिटको उचाइमा अवस्थित छ। भारत र नेपाल बीचको सिमानामा रहेको सिङ्गलिला रिजमा रहेको हिमाल चुचुरामा यो ठाउँ अवस्थित छ।
यहाँनिर केही होटलहरू पनि सहितको सानो गाउँ पनि छ। यसबाट विश्वका पाँच अग्लो हिमालमध्ये चार सगरमाथा, कञ्चनजङ्घा, लोत्से र मकालु देख्न सकिन्छ। यसले सम्पूर्ण कञ्चनजङ्घा दायरा पुरानो दृश्य पनि प्रदान गर्दछ। सन्दकपूलाई यसलाई विशालो फुलको, यो पोइजनस फ्लावरको एउटा ठाउँ, ल्यान्ड पनि भन्ने गरिन्छ। रुखपात मात्र नभएर यहाँनिर त्यो एउटा स्वच्छ हिमाललाई देख्दै गर्दाखेरि आज उनी सृष्टिकर्ता परमेश्वरको सुन्दरतालाई, उहाँको सृष्टि सुन्दरता देख्न पाइरहेको छ। आज हामी फर्किँदैछौँ र ल्यान्ड रोभरमा चढेर जानुको चाहिँ सन्दकपुर प्लस पोइन्ट चाहिँ जानु आउनु मात्र होइन, तर ड्राइभर दाजुले यसरी बाटो बाटोमा रोकिदिनु भयो अनि जहाँबाट हामी गाडीबाट निस्केर चाहिँ जहाँनिर चाहिँ हामी त्यो ठाउँहरू अनि जुन गाउँहरू बाटोको पर्दछ त्यहाँको मानिसहरूको जनजीवन पनि देख्न पायौँ। यति साह्रो सुन्दर, यति साह्रो पिसफुल आफ्नै एउटा संसारमा अनि सबै कुरादेखि अलग यो गाउँहरू, सुन्दर ठाउँलाई पनि यसरी देख्ने अनि त्यो कुरालाई एक्सपिरियन्स गर्ने यो समयहरू पनि मिल्न सकेको छ। पुरा सोलरमा सबै प्रायः लाइट, के मजाको ठाउँ है, चित्र पनि भएको छ। बाजे हो? मेरो बाजे हजुर हजुर घरमै हुनुहुन्छ, सधैँ कुरा गर्नुहुन्थ्यो यहाँको कि अब चाहिँ हिँड्नु सक्दैन बुढो भयो। हजुर, र पनि काम गरिरहनु हुन्छ घरमै। तपाईँको नाम चाहिँ के हो? मेरो हजुर लाग्पा। तपाईँलाई चिन्नुहुन्थ्यो होला? होइन, यता त आइरहन्थ्यो नि, हाम्रो घरतिर आएर चिया पानी खाएर जान्छ। ए हजुर, चियापत्तीहरू ल्याइदिन्थ्यो। हजुर हजुर, बाजे मेरो बाजे हो नि त कि, कोपा। हजुर हजुर हजुर, फ्याक्ट्री त्यो बेला तलै थियो। ए हजुर हजुर, यहाँ सर्यो बिल्डिङ बनाउँदै गर्ने चाहिँ त्यही कमानको काम गर्नेहरू, यो बनाउँदैहरूको बिल्डिङ। ए हजुर, अहिले चाहिँ त्यो कमान चाहिँ बन्द भयो क्या? बन्द भएर मालिक छैन हो। हजुर, पहिला त सबै बन्द गर्छ। ए हजुर, कोही अरूले चलाएन रहेछ नि त है? हजुर, अरूले चलाए। तल्लोपट्टि पनि छ गाउँ त्यहाँ अङ्कल? बस्ती बस्ती छ। ए बस, कमान चाहिँ यहाँ तल तल उँधो त खुट्टा चाहिँ जग्गै छ, सब बस्ती खेती। ए हजुर, कमान चाहिँ यहाँ तल्लोपट्टि थियो अङ्कल? उयो हेरिराख्नु भयो, हुन्छ आउँदैछ अङ्कल। देख्दैन होला कोहीले, अब अहिले त आधा दिन भयो नि। हजुर, बिहान बाह्र बजीदेखि त धुम्मा कुहिरो कुहिरो हुन्छ त, कुहिरो हुँदैन, बादल हुँदैन। हजुर हजुर, आधा दिनदेखि चाहिँ हजुर नेपाल पऱ्यो त चाहिँ, यो बाटो उता चाहिँ बाटोदेखि बाटो उता भारत उता चाहिँ इन्डिया। हजुर लाग्छ हजुर हजुर, पैसा